हेलो एभ्रिवान, म आज तपाईहरुलाई एउटा एकदमै इफेक्टिभ VPN को बारेमा भन्न गइरहेको छु। त्यो VPN को नाम छ प्रोटोन VPN। हाम्रो मेन भनेको हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने डिफरेन्ट एक्सटेन्सनहरु चलाउने बानी हुन्छ। क्रोम एक्सटेन्सनहरु VPN को त्यो त्यति इफेक्टिभ हुँदैन। यो चाहिँ एज अ सफ्टवेयरकै रूपमा रहेको छ र म आज तपाईहरुलाई कसरी रजिस्टर गरेर कसरी डाउनलोड गरेर चाहिँ कसरी डिफरेन्ट कन्ट्रीमा चाहिँ कनेक्ट गरेर यो VPN युज गर्न सकिन्छ भन्ने कुराको जानकारी दिँदैछु है त। फर्स्टमा म प्रोटोन VPN को अफिसियल वेबसाइटमा जान्छु। अब अहिले आएको लेटेस्ट गुगलले लन्च गरेको बाड लाई पनि तपाईहरुले नेपालमा बसेर VPN को थ्रुबाट मात्र एक्सेस गर्न सक्नुहुन्छ। उसको अफिसियल वेबसाइट मा यो नोटिस दिएको छ, बाड इज नट करेन्टली सपोर्टेड इन योर कन्ट्री, स्टे ट्युन भनेर। अब यो VPN लाई तपाईहरुले अफिसियल वेबसाइटमा गएर रजिस्टर गर्नुपर्ने हुन्छ। VPN को प्रोटोन को अफिसियल वेबसाइटमा गएर रजिस्टर गर्नुहोस्। क्रिएट अकाउन्ट गरेर मैले अलरेडी रजिस्टर गरिसकेको छु हैन। अब यसमा म लगइन गर्दै छु। तपाईहरु क्रिएट गर्नुहोस्। त्यसपछि अकाउन्ट बनाएपछि मात्रै यो VPN डाउनलोड गर्न मिल्छ। मैले साइन इनमा क्लिक गर्दै छु है। यो साइन इन भएपछि तपाईहरु यो प्रोटोन VPN को ड्याशबोर्डमा जानुहुन्छ र त्यहाँ डिफरेन्ट यसको आइटमहरु हुन्छ ड्याशबोर्डमा र त्यहाँ चाहिँ त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। ल तपाईहरु अब क्रिएट गरिसकेपछि लगइन गरिसकेपछि अब यसमा तपाईहरु डाउनलोड्समा जानुपर्ने हुन्छ। डाउनलोड्समा गएर तपाईको डिफरेन्ट डिभाइस अनुसार डिफरेन्ट अपरेटिङ सिस्टम अनुसार चाहिँ तपाईहरुले यो VPN डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड्रोइड युजर्सको लागि डाउनलोड्स यहाँ भइहाल्यो, आइओएस को लागि विन्डोज, म्याक, लिनक्स, क्रोमबुक, एन्ड्रोइड टिभी सबै प्लेटफर्मको लागि चाहिँ यो VPN यहाँ रहेको छ है। मैले चाहिँ अलरेडी विन्डोजको लागि डाउनलोड गरिसकेको छु र म डाउनलोड गरिसकेपछि तपाईहरु पनि इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि कसरी कन्ट्रीसँग कनेक्ट गर्ने भन्ने कुरा अब म भन्न चाहन्छु। फर्स्टमा म मेरो VPN डाउनलोड गरिसकेपछिको VPN खोल्छु, प्रोटोन VPN है। अनि तपाईहरुले जस्तै प्रोटोन VPN अन गर्ने बित्तिकै तपाईहरुलाई अकाउन्ट युजर नेम र पासवर्ड माग्छ। त्यो युजर नेम र पासवर्ड चाहिँ जुन तपाईले ब्राउजरमा क्रिएट गर्दाखेरि युज गर्नु भएको छ त्यो नै यो सफ्टवेयरमा युज गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईहरु यस भित्र चाहिँ छिर्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ तपाईहरु यो चाहिँ फ्री भर्जन हो। फ्री भर्जनमा चाहिँ तपाईहरुको कस्तो हुन्छ भन्दा तीनवटा मेन कन्ट्री चाहिँ दिएको हुन्छ के उसले। अब युएस, नेदरल्यान्ड, जापान हुन्छ यसमा हैन। अब मेनली हामीले युज गर्ने भनेको पनि यो कन्ट्रीहरु नै हुन्छ। युएस हो मेन। युएस भएपछि जस्तै अब गुगलले लन्च गरेको बार्ड पनि हामीले युएस मा कनेक्ट गरेर चाहिँ एक्सेस गर्न सकिन्छ है त। जस्तै मैले अब यो VPN लाई युएस को पनि डिफरेन्ट 54 देखि 60 सर्भरहरु दिएको छ यसले। तीनवटा कन्ट्रीको इच 60 सर्भर 54 सर्भर चाहिँ यसले दिएको छ। तपाईहरु डिफरेन्ट सर्भरमा कनेक्ट गरेर चाहिँ तपाईहरुले VPN को चलाउन सक्नुहुन्छ है। युनाइटेड स्टेट ओके, म युनाइटेड स्टेटमा कनेक्ट गर्छु। VPN कनेक्ट हुँदैछ है। यो एकदमै इफेक्टिभ छ यो VPN। आइपी असाइन गरेर आएको छ हैन। फाइनली कनेक्ट भएको छ। तपाईहरुले अब डिफरेन्ट साइटहरु नेपालमा नचल्ने साइटहरु चाहिँ तपाईहरुले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई रिफ्रेश गर्दै छु है। ओके, रिफ्रेश गरिसकेपछि यो एक्सेस भएको छ। मैले चाहिँ वेट लिस्टको लागि चाहिँ मैले इमेल पठाएको थिएँ 2 दिन भयो है। अस्तिको दिन पठाएको थिएँ। अब मेरो फेरि मेल आउँछ अनि मात्रै मैले यो ट्रायल भर्जन चाहिँ युज गर्न पाउँछु। तपाईहरु पनि बार चलाउनलाई जस इच्छुक हुनुहुन्छ भने तपाईहरु बारको अफिसियल वेबसाइटमा जानुहोस्। आफ्नो VPN इन्स्टल गरेपछि अनि त्यसपछि उले चाहिँ इमेल हाल्न लाउँछ आफ्नो। अनि इमेल हालिसकेपछि चाहिँ वेट लिस्टमा तपाईहरु पर्नु भएको छ। प्लस हामीले वेट लिस्ट एप्रुभ गरिसकेपछि हामी अर्को मेल पठाउँछौँ भनेर तपाईहरुलाई मेलमै मेसेज आउँछ। त्यसपछि तपाईहरुले बार एक्सेस गर्न सक्नुहुन्छ। एज अ बार एक्सपेरिमेन्ट भनेको छ, लेटेस्टिङ फेजमा राखेको छ अहिले, बेटा भर्जनमा राखेको छ। अनि अब च्याट जीपीटी र च्याट जीपीटी जस्तै बारलाई पनि युज गर्न सक्नुहुन्छ। ल यस्तै भिडियोहरु म अरु पनि ल्याउने छु। हस्त धन्यवाद सबैजनालाई।